Hello, hope you are doing well. Okay, welcome to next episode, that is episode number 2. आज हामी चाहिँ फिजिक्स कसरी एप्रोच गर्ने त सीई एक्जाममा सबसे पहिला फिजिक्स एप्रोच गर्नको लागि हामी क्वेशन पढ्नुपर्छ। एक नम्बर राम्रो चाले डाटा पढ्नुपर्छ। त्यसपछि न्युमेरिकल छ भने फर्मुला क्लिक गर्नु पर्यो। जस्तै म आज एउटा यहाँ देखाउँछु तपाईहरुलाई, हैन? हामीले पढेको हुन्छौं स्टोक्स ल अफ viscosity, हैन? जसले के भन्छ F = 6 पाई इटा RV, हैन? जहाँ V भनेको टर्मिनल भेलोसिटी हो, इटा भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी हो र R भनेको कुनै एउटा स्फेरिकल बल छ जुन चाहिँ लिक्विड मिडियममा उसको चाहिँ मोसन हेर्छ, जुन चाहिँ विस्कस मिडियम हुन्छ, हैन? यो सानो बल हुन्छ के, स्फेरिकल बल हो, हैन? स्टोक ल विस्कोसिटी यो फर्मुला याद हुनु पर्यो। र यो जब कुनै पनि मिडियममा झर्छ भने यो झर्छ भने यो बललाई तल झार्यो भने, हैन? एउटा बल हो जसको रेडियस r हो र यसको डेन्सिटी रो हो। यसको डेन्सिटी कति हो? रो। र लिक्विडको डेन्सिटी के हो? सिग्मा। र यो तल वेटले झर्छ mg, तर यसलाई अपोज गर्छ, अपोजिङ फोर्स लाग्छ, यहाँ लिक्विड फ्रिक्सन भन्छ। माथितिर फोर्स लाग्छ जसलाई हामी भन्छौं विस्कस फोर्स। कुन फोर्स? विस्कस फोर्स। र यो भेलोसिटी v ले जान्छ जसलाई भन्छौं हामी टर्मिनल भेलोसिटी, हैन? र टर्मिनल भेलोसिटीको फर्मुला ठ्याक्कै क्लिक हुनु पर्यो। हामीलाई यहाँ डेरिभेसन सँग मतलब छैन, हामीलाई यहाँ फर्मुला सँग मतलब छ। डाइरेक्ट फर्मुला हामीलाई क्लिक हुनु पर्यो हाम्रो ब्रेनमा। Vt = 2r² डेन्सिटी माइनस डेन्सिटी g अपन 9 इटा हुन्छ। यो फर्मुला ठ्याक्कै क्लिक हुनु पर्यो। र यहाँबाट सबै कुरा कन्स्ट्यान्ट लिए भने Vt इज डाइरेक्टली प्रोपोर्सनल टु के आउँछ? r²। Vt इज प्रोपोर्सनल टु r²। यो पनि हामीले थाहा हुनु पर्यो, किनकि एउटा स्फेरिकल बल r रेडियस को दिन सक्छ, अर्को 2r को दिन सक्छ भने रेशियो निकाल्ने, फ्याटे आन्सर टिक लगाउने। यो हामीलाई थाहा हुनु पर्यो, फर्मुला हाम्रो दिमागमा क्लिक हुनु पर्यो। अब यसमा के कुरा ध्यान दिने त? r भनेको रेडियस हो, कसको? बलको। यो रो भनेको कसको डेन्सिटी हो? बलको। र यो सिग्मा भनेको कसको डेन्सिटी हो? मिडियमको। यो g भनेको इफेक्टिभ g लिनु पर्छ। कहाँ यो एक्सपेरिमेन्ट गर्दैछ? मुनमा गर्दैछ भने बेग्लै g को भ्यालु हुन्छ, सेटेलाइटमा गर्दैछ भने बेग्लै g को भ्यालु हुन्छ, माउन्ट एभरेस्टमा गर्दैछ भने बेग्लै g को भ्यालु हुन्छ। र इटा भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी भन्छ। इटा भनेको के हो? कोएफिसिएन्ट अफ विस्कोसिटी। कोएफिसिएन्ट अफ विस्कोसिटी, हैन? र इटाको डाइमेन्सनल फर्मुला जहिले पनि सोध्छ, धेरै पटक सोधेको क्वेशन हो। यहाँबाट हामी सजिलैसँग डाइमेन्सनल फर्मुला निकाल्न सक्छौं। फोर्सको mLT - 2 हुन्छ, रेडियसको l हुन्छ, हैन? अनि भेलोसिटीको LT - 1 हुन्छ, यहाँबाट ठ्याक्कै आइहाल्छ इटाको डाइमेन्सनल फर्मुला। यो फर्मुलाबाट ठ्याक्कै निकाल्न मिल्छ। तर यो फर्मुला याद हुन बित्तिकै सबै न्युमेरिकल टर्मिनल भेलोसिटीको बन्छ भन्ने ग्यारेन्टी छैन। किन हो? यसको दुईटा एप्रोच छ। जहिले पनि Vt को रेशियो सोध्दैन, दुईटा बल दिन्छ सेम मटेरियलको, भन्छ मोमेन्टमको रेशियो के हुन्छ? P1 अपन P2 के हुन्छ क्या? एउटा बल छ जसको रेडियस r छ र अर्को बल छ जसको रेडियस चाहिँ 2r छ भनेपछि मोमेन्टमको रेशियो के हुन्छ यो दुईटै बलको? वा फोर्सको रेशियो के हुन्छ? यो कुरा हामीले चलाउन आउनु पर्यो। यो फर्मुला याद मात्रै गरेर हुन्न के, यो फर्मुलाले चलाउन आउनु पर्यो के। एउटा त यो फर्मुलामा भ्यालु हालेर मात्रै आउन सक्छ। अब यो इटा भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी हो, यसको डाइमेन्सनल फर्मुला आयो, तर यसको एसआई युनिट के हो? पोइज हो? होइन। पोइज इज द सिजियस युनिट। भनेपछि एसआई युनिट के हो? र पोइज र एसआई युनिटको के रिलेसन छ? त्यो तपाईहरु कमेन्टमा गर्नु होला। र यो पास्ट क्वेशन हो जुन एमबीबीएस मा सोधिसकेछ। अब मोमेन्टम कसरी खेल्ने त? हामीलाई थाहा छ। मोमेन्टम कसरी खेल्ने हामीलाई थाहा छ। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, र मास भनेको के हुन्छ? डेन्सिटी इन्टु भोल्युम इन्टु भेलोसिटी। यो v भनेको भोल्युम, v भनेको भेलोसिटी। अब हेरौं, डेन्सिटी त दुईटैको कन्स्ट्यान्ट हुने, भोल्युम भनेको के हुन्छ?
4/3 पाई आर क्यू र भेलोसिटी केसँग प्रोपोर्सनल छ आर स्क्वायर। त भी को ठाउँमा हामीले के लेख्न पायो आर स्क्वायर। त द्याट इम्प्लाइज मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु आर को पावर 5। यो याद हुनु पर्यो, यो याद हुनु पर्यो। ठ्याक्कै रेडियसको रेसियो लिने तर कति पावर 5 गर्ने ठ्याक्कै आन्सर आइहाल्छ। अब यो केसमा हेरौँ त, एउटा आर छ अर्को कति छ 2r छ, यो दुईटाको कति लिने 5 लिने, के भयो आर क्यान्सल भयो, के भयो 1:32 डाइरेक्ट 30 सेकेन्डमा आन्सर आउनु पर्यो। त यो फर्मुलालाई चलाउन आउनु पर्यो। अब यही फर्मुला भनिन्छ फोर्सको रेसियो निकाल्नुस्। हामीलाई थाहा छ, यहाँबाट हेरौँ, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु के छ रेडियस एन्ड भेलोसिटी हैन। फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु रेडियस एन्ड भेलोसिटी भनेपछि फोर्स इज डाइरेक्टली प्रोपोर्सनल रेडियसको ठाउँमा आर छँदैछ र भेलोसिटीको ठाउँमा आर स्क्वायर राख्न पायो। द्याट इम्प्लाइज फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु आर को पावर क्यू। त क्वेसनमा राम्रो चाले पढ्नु पर्यो। मोमेन्टमको रेसियो भनिरहेछ कि फोर्सको रेसियो भनिरहेछ कि भेलोसिटीको रेसियो भनिरहेछ कि डाइमेन्सनल फर्मुला भनिरहेछ कि एसआई युनिट भनिरहेछ कि यो मिडियम नै नेग्लेक्ट गरिदिरहेछ। यो सब कुरा हामीले ध्यान दिनुपर्छ अनि हाम्रो एमसीक्यू मजाले एप्रोच हुन्छ। म प्रत्येक यस्तो फर्मुलाहरू धेरै लिएर आउनेवाला छु पछिको फ्युचरको लेक्चरमा, फ्युचरको सीई टक्समा सबै सब्जेक्टको कुरा गरौँला हैन। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? विथिन अ सर्ट पिरियड अफ टाइम वी आर गोइङ टु हिट अ हाउ टु एप्रोच अ न्यूमेरिकल प्रब्लम इन फिजिक्स। फिजिक्समा डर लाग्छ, डराउनु पर्दैन। यो फर्मुला याद छ, यो फर्मुला याद छ, त्यसपछि मोमेन्टम सोध्न सक्छ कि फोर्स सोध्न सक्छ हैन। अर्को के सोध्न सक्छ, इट्टाको एसआई युनिट के हो कमेन्ट गर्नु होला। यो पास्ट क्वेशन हो। पोइज र एसआई युनिटमा के रिलेसन छ कमेन्ट गर्नु होला हैन। इट्टाको डाइमेन्सनल फर्मुला एकताली चेक गर्नु होला, कति पटक सोधेको क्वेशन हो। दिस इज ऑल रिलेटेड टु टर्मिनल भेलोसिटी एन्ड स्टोक ल अफ विस्कोसिटी। र यो फर्मुला कसलाई थाहा हुँदैन यार। मोडर्न फिजिक्सको जुन हामी फर्स्ट एमओडी गर्छौं, थाहा छ होला नि एमओडी, मिल्क एन्ड वेल ड्रप एक्सपेरिमेन्ट इन अर्डर टु फाइन्ड द चार्ज एन्ड मास अफ एन इलेक्ट्रोन हैन। यहाँ त यो ल धेरै युज भएको छ। क्लास 12 मा पढ्नेहरूलाई पनि यो रिक्याप भयो। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला हैन। र फेरि फ्युचरमा भोलि पर्सि रेगुलर अब सी एक्जाम आउँदैछ, त्यसले रेगुलर यो भिडियो अपलोड हुन्छ। जय नेपाल।